राज्यले सञ्चालन गरेको यो चाहिँ मलाई लाग्छ अलिक पुरानो मध्ये पर्छ र डेनमार्कको प्रविधिमा यो सुरु भएको पनि धेरै नै वर्ष भएको रहेछ र यो अहिले झन्नै 40 वर्ष अगाडिको 50 वर्ष यो सुरु भएको त अझ 50 वर्ष भन्नुहोस्। 50 वर्ष अगाडिको प्रविधि र अहिले तुलना गर्दा मलाई लाग्छ यो जति मेन्टेन गरे पनि अब यसका पूर्जाहरू समयमा पाइने आदि इत्यादि त्यति देखिँदैन। त्यस कारण अहिले जेनतेन जसरी चलिरहेको छ यसलाई अलि अब्बल बनाउने कोसिस त गर्नुपर्छ तर धेरै पुरानो छ यो। त्यस कारण यसको बारेमा नि सोच्न चाहिँ पर्छ र हाम्रा संरचनाहरू पनि सबै जीर्ण भइसकेका र अरू बाँकी कुरा यहाँले देखिसक्नुभयो। एउटा मात्रै कुरा के हो भने हाम्रो चाहे डिडिसी होस् चाहे त्यो अरू प्राइभेट कुनै पनि सेक्टर होस् जनताको स्वास्थ्यसँग सम्झौता चाहिँ हुँदैन कसैसँग पनि हुँदैन र यहाँको ल्याबमा उहाँहरूले टेस्ट गरिरहनु भएको छ र सबै कुरा ठिक छ भन्ने रिपोर्ट छ तर हामीले यसलाई पुनः चेक पनि गर्छौँ र त्यो क्वालिटी आएन भने हामीले बिहान आज सबै स्याम्पलहरू कलेक्सन गरिसकेका छौँ। आज झन्नै हामीले 30 वटा स्याम्पल लिइसकेका छौँ बजारबाट। त्यो सबै हाम्रो सेन्ट्रल ल्याबमा चेक हुन्छ त्यसपछि त्यही अनुसार फेरि गरिन्छ र यो पटक पटक अनुमान हुन्छ। जति बेला पनि यो चुस्त दुरुस्त भएन भने कारवाही सुरु हुन्छ। यहाँ जति पनि दुधको स्याम्पलहरू जति पनि बजारमा यस प्रकारका दुधहरू प्रोडक्सनमा आएका छन् त्यसमध्ये हामीले 30 वटा जति बिहान 4 बजे सङ्कलन भइसकेको छ। त्यो सबै ल्याबमा जान्छ आज र आजै रिपोर्ट दिनुहोस् भनेको छु मैले। आजै रिपोर्ट दिनुहोस् र तिनीहरूलाई चाहिँ भोलिबाट एक्सन सुरु हुन्छ। कसैलाई पनि यो जनतासँग अहिले धेरै नै खेलबाड भएको देखिरहेको छु मैले सबै क्षेत्रमा। अब यसलाई सहन गर्न सकिन्छ। यहाँहरूको यो सबै हेरिसकेपछि के लाग्यो भने जुन पाउडरहरू त मैले गोदाम गर्नुभएको छ त्यसमा त्यो चाहिँ जहाँ प्याकेज गरिएको छ त्यो फ्रान्सको छ त्यसपछि गएर न्युजिल्यान्डको रहेछ त्यसपछि चितवन डेरी त्यो मिल्क त्यो राहुल भन्ने त्यो ब्रान्ड रहेछ कन्भर्सन त्यो चाहिँ अब उसले कसरी सप्लाई के उनीहरूको चाहिँ डेट चाहिँ मैले देखिनँ कुनैमा पनि चाहिँ डेट छैन त्यसको उसका डेट पनि छैन कि छैन त्यो पुनः प्याक गरेको हो कि त्यो चाहिँ के हो त्यसलाई हामीले चेक गर्नुपर्ने हुन्छ। अहिले तपाईँको चाहिँ केही दिनको लागि त्यो सिल रहन्छ हामी टेस्ट गरेपछि त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो हामी हेर्छौँ गुणनियन्त विभागले हेर्छ त्यसपछि के गर्ने त्यो बारेमा फेरि उहाँहरूले नै भन्नुहुन्छ। कोही पनि जनताप्रति उत्तरदायित्व यो कसैको राज्यदेखि है हिजो अब कसरी चले के गरेर अहिले के गर्ने यो बारेमा त एउटा ठुलै एउटा छलफल बहस चाहिने नै भयो। तर मैले के देखेँ यहाँ अहिले सञ्चालन भइरहेको स्थिति र जनताको स्वास्थ्यसँग जोडेर अहिले चाहिँ हामीले खाद्य सम्प्रभुता हाम्रो एन अन्तिम अवस्थामा जाँदै गर्दा यस प्रकारका प्रोडक्सनहरू यो जुन उत्पादन प्रशोधन भइराखेका छ मानव एउटा हो यो त एउटा मात्र त्यस्तो ठाउँ हो जो तपाईँले अहिले यहाँहरू सबैले देखिरहनु भएको छ। यी सबै एउटा मापदण्ड पनि यसको पुग्दैन कुनै पनि यसको सफाइ पनि छैन यसको चाहिने पाउडर भरमार प्रयोग गरिएको छ त्यो पाउडरमा कुनै पनि लेबल छैन र नाम मात्र एउटा व्यक्ति कहाँ छापिन्छन् ती बोराहरू त्यसमा डेट कुनै चाहिने एक्सपायर डेट पनि छैन म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन र यी सबै हेर्दा मलाई के लाग्छ भने यी पुरैका पुरै सिल गर्ने ठाउँमा छन्। नियमनकारी निकायको अब के नपुगेको हो त्यो पनि कडाइपूर्वक छानबिन नहुने हो भने यो एउटा जनताले आशा गर्ने ठाउँमा आउला जस्तो मलाई लाग्दैन। त्यस कारण अहिले यसको हालत तपाईँहरूले पनि देख्नुभयो यो आम जनतालाई एकचोटि भन्नुपर्ने र हामीले यस्तै खाने हो कि के हो यो राज्यले जिम्मा लिनु पऱ्यो र म त्यसको लागि प्रधानमन्त्रीसँग पनि र क्याबिनेटमा पनि यसको बारेमा गम्भीरतापूर्वक उठाएर यस्ता फ्याक्ट्रीहरूलाई के गर्ने जसले कुनै पनि मापदण्ड पुरा गरेका छैन कहीँ पनि यिनीहरूको पुरा हुँदैन र सबै कुरा छलिएको छ सबै कुरा तपाईँको चाहिँ नि नियमभन्दा बाहिर गएर चाहिँ काम गरिएको छ नियमन गर्ने निकाय छ तर त्यसले चाहिँ आँखा चिम्लेर बस्नु यो एकदम दुःखदायी कुरा हो। यसको लागि तुरुन्त एउटा अहिले भइरहेका नियम र आवश्यक परे थप नियम बनाएर पनि यसलाई नियमन गरिन्छ।